तिमीले त नेपाली भाषा बिर्स्यौ होला है भनेर हिजो मेरो एउटा साथीले मेसेज गरेको थियो। त्यही भएर आजको यो भिडियो चाहिँ मलाई नेपाली भाषामा बनाउन मन लाग्यो। हेलो फ्रेन्ड्स, वेलकम टु माई अनदर भिडियो। मेरो बिहानको सुरुवात चाहिँ चियाबाट हुनु एकदमै जरुरी छ। सानैदेखि मम्मीले चिया र बिस्कुटको बानी लगाइदिनु भयो, अब कहाँ हट्छ त। सानैदेखि बिहान उठ्न साथ जहिले पनि ब्रस गर्यो अनि चिया र बिस्कुट रेडी हुन्थ्यो नि त पहिल्यैदेखि हाम्रो। अरू कुरामा कम्प्रोमाइज हुन्छ तर चियामा चाहिँ कहिले कम्प्रोमाइज हुँदैन हाम्रो। सो म चाहिँ चिया खाइसके पछाडि फुल एनर्जेटिक भएर आफ्नो किचनको काम गर्नतर्फ लागेँ। अब उता हस्बेन्ड चाहिँ कस्टमरको कल आयो, नास्तामा ढिलो हुन्छ भने म दोकान गएँ भनेर भन्न थाल्नुभयो। अनि म पनि तपाईँ फ्रेस हुँदै गर्नु न भनेर सर्टकट नास्ता बनाउन थालेँ। नास्तामा चाहिँ मैले बनाएँ प्याज पराठा। यो एकदमै सजिलो र एकदमै छिटो बनिन्छ र मेरो हस्बेन्डको पनि फेभरेट हो यो। यसमा चाहिँ गहुँको आटामा प्याज मसिनो गरेर काट्नुपर्छ। त्यहाँ पछाडि अलिकति नुन, ज्वानो, खरेर खोर्सानी, धनियाँ पत्ता छ भने हाल्ने, छैन भने नहाल्दा पनि हुन्छ। तेल पनि अलिकति हाल्नुपर्छ है। त्यहाँ पछि चाहिँ सबैलाई मिक्स गरेर मजाले डो बनाउने। त्यहाँ पछाडि चाहिँ मजाले जसरी रोटी बेल्छ त्यसरी नै रोटी बेलेर त्यहाँ पछाडि सेक्ने। अब परोठा भनेपछि तेल त हाल्नै पर्यो होइन र। ल यति भएपछि चाहिँ हाम्रो प्याज परोठा पनि रेडी भयो। यसरी नै बनाउँदै जानुपर्छ अरू पनि परोठाहरू। एकदमै सजिलो लाग्छ मलाई चाहिँ यो परोठा बनाउनु। उता हस्बेन्ड फ्रेस भएर आउनै भएको थिएन, यता रेडी भइसकेको थियो मेरो चाहिँ परोठा। प्याज परोठासँग केचपको कम्बिनेसन एकदमै मिल्छ। सो मैले चाहिँ हस्बेन्डको लागि रेडी गरिदिइसकेँ। अब छोरीलाई बोलाएर लिएर जाऊ भनेर भने। अब उता गएर 1 घन्टा उभिनुपर्छ, फेरि यता अर्को परोठा डढ्छ। त्यही भएर चाहिँ मैले चाहिँ छोरीलाई दिनु पठाएँ। नानी सुतेकै बेलामा सबै काम गरिसक्नुपर्छ नि त, फेरि उठेपछि त केही गर्नै दिँदैन नि त मलाई। त्यही भएर हतार हतार सबै काम गर्नुपर्छ। उठे पछाडि त त्यसकै अगाडि र पछाडि लाग्नुपर्छ। नानीकै बाहानाले गर्दा पनि मेरो काम पनि छिट्टो भइहाल्छ क्या, त्यो पनि एउटा बेनिफिट नै छ। नभए त भरे गर्छु, अलिक बेर पछाडि गर्दा भइहाल्छ नि भनेर अल्छी मानेर बस्छौँ नि त हामी। अब नानीको आमाले त अल्छी मानेर बस्नु त पाइएन। मन होस् या नहोस् काम त गर्नै पर्यो। पहिला पो माइतीमा मम्मी हुनुहुन्थ्यो र मम्मीले गरिदिइहाल्नुहुन्थ्यो र केही गर्नै पर्थेन। अल्छी लाग्यो भनेर बस्दा भइहाल्थ्यो। यहाँनिर कसले गरिदिने। अब चाहिँ मेरो काम सकिँदै मात्र लागेको थियो, मेरो छोरा पनि उठिहाल्यो। धन्न काम चाहिँ सकिसकेको थियो। उठेपछि मलाई नदेखेपछि त यस्तो रुन्छ भने नि मेरो छोरा। फेरि मेरो छोरालाई चाहिँ राइम सुन्दै खाने बानी छ नि त। पहिला चाहिँ मोबाइलमा लगाइदिन्थेँ तर मोबाइलमा आँखा कमजोर हुन्छ नि त, त्यही भएर अब आफै राइम्स गाइदिन्छु। राइम्समा पनि कोही बेला पानी मुनि माछा, कोही बेला मछली जल्की रानी सब मिक्स गरेर गाइदिन्छु म त। अब चाहिँ यता नानीलाई फ्रेस बनाएर अब खेलाउने। खेलाउँदाखेरि चाहिँ म चाहिँ यस्तै टाइपको खेलाउनाहरूले खेलाउँछु क्या। यस्तो टोइजहरूले चाहिँ बच्चाहरूलाई दिमाग लगाउनु मजबुर गर्छ क्या। पहिला चाहिँ म पनि गाडी बन्दुकहरू दिन्थेँ अनि छोडिदिन्थेँ क्या आफै खेल्छ भनेर। फेरि यो मैले अनलाइन अर्डर गरिदिएँ। यो भएपछि चाहिँ अब बच्चाको दिमाग एक्सर्साइज भइरहन्छ नि त। सानैदेखि बच्चाहरूलाई चाहिँ यस्तो एक्टिभिटी गराइरहेको भने भोलिपर्सि स्कुल जाँदाखेरि चाहिँ बच्चाहरूलाई एकदमै हेल्प हुन्छ। दिमाग सुस्त हुँदैन, एकोरो भएर बसिराख्दैन, नयाँ नयाँ कुरामा दिमाग लगाइरहन्छ। सुरुमा यो खेलौना किन्दाखेरि त क्या मेरो छोरालाई यो पसाउनै आउँथेन। अनि कति दिन प्र्याक्टिस गराउँदा आफ्नै हात पक्री सबै पसाइदिँदा अनि बल्ल सिक्यो। अब त पुरा एक्सपर्ट भइसकेछ नि। कुन पछि के हाल्ने अब सबैलाई थाहा भइसकेछ। अब चाहिँ माथि गएर काम पनि गर्नुपर्छ, खेलाइराखेर पनि भएन, काम फेरि कसले गरिदिने। त्यही भएर मैले चाहिँ छोरालाई लिएर माथि नै गएँ। फेरि घाम लागेपछि त लुगा धुन्नै सकिँदैन नि त माथि। अहिले धोइहाल्यो भने धोइहाल्यो, नभए त्यत्तिकै रहन्छ। मलाई चाहिँ लुगा बाथरुममा धुन्नै मन पर्दैन। अँध्यारोमा बसेर को धोइरहन्छ। माथि छतमा ऐल फैलले धुनु मन लाग्छ क्या मलाई चाहिँ। नानी पनि खेल्छ, लुगा पनि धुने, सबै काम हुन्छ क्या माथि चाहिँ। एक्लो मान्छेको यस्तो त हो नि, नानी पनि आफै हेर्ने, काम पनि गर्ने। तर मलाई त बानी भइसक्यो क्या। सुरुमा चाहिँ एकदम नराम्रो लाग्थ्यो, तर
समय बित्दै गएपछि बानी हुँदो रहेछ। समयले चाहिँ सबै सिकाउँदो रहेछ। पहिला माइतमा चिया पनि बनाउन नआउने मान्छे म, यहाँनिर नानी लिली सबै काम भ्याइरहेछु। मेरो छोरालाई चाहिँ यसो लुगाहरू धोएको देख्यो भने एकदमै रमाउँछ। अरू ठाउँ जाँदै जाँदैन त्यही उभिरहन्छ। पानी भनेपछि चाहिँ नानीहरूलाई यस्तो हुरुक्कै हुन्छ। जस्तो सुकै चिसो मौसम होस् जस्तो सुकै जाडो होस् न, मेरो छोरा चाहिँ यस्तो पानी भनेपछि चाहिँ यस्तै हो। हुन त सबैको नानी यस्तै नै हो, मेरो मात्रै होइन। त्यही पनि मेरो चाहिँ अलिक बढी नै जस्तो लाग्छ क्या मलाई चाहिँ। खै चैत महिनामा जन्मेर हो कि। छोरी पनि मेरो बदमास थियो, तर यति साह्रो चाहिँ थिएन क्या मेरो छोरी चाहिँ। लुगा धोएपछि चाहिँ एकछिन छोरीसँग खेल्न दिएर म चाहिँ सट्ट नुहाएर आइहाल्छु भनेर यता छोरालाई बोलाउँछु। आउँदै आउँदैन, जति टोइजहरू दिँदा पनि मतलब छैन त्यसलाई। लुगा धुने ब्रस र पानी भएपछि त्यसलाई पुगिहाल्यो। जति बोलाउँदा पनि आउँदैन, जति टोइज दिँदाखेरि पनि आउँदैन। त्यहाँपछि मैले पनि एउटा ट्रिक लगाएँ। मेरो छोराको फेभरेट टोइज त्यो रिङ क्या, एउटा एउटा गरेर फ्याल्न थाले, आउँछ कि आउँदैन भनेर। तीर निशानामा लागे जस्तो मेरो पनि ट्रिकले काम गर्यो। आयो मेरो छोरा पनि एउटा एउटा रिङ लिएर सबै पसाउनुको लागि। म पनि अब खुसी भयो, अब खेल्छ होला नि त भनेर अब गएर सट्ट नुहाएर आइहाल्छु भनेर। तर के भयो, मेरो खुसी एकछिनको लागि मात्रै त थियो नि। फेरि त्यो गए पानीमै आउनै मान्दैन फेरि। म पनि त्यस्तै आमा पो हो त, कहाँ हार मान्छु र भनेर म चाहिँ सक्दो आफ्नो कोसिस गर्दैछु। बल खेलाएर भुलाउनु पर्यो भनेर ल्याउँछु, मान्दैन। गुडियाहरू खेलाउँछु, मान्दैन। म यता बसेर खेलाउँछु भनेर ल्याउँछु, ऊ चाहिँ उता भागेको भागे गर्छ। सानोमा टम एन्ड जेरी हेर्थ्यौँ नि, जेरीको पछाडि टम भागेको भागे गर्थेन, त्यस्तै म पनि मेरो जेरीको पछाडि भागेको भागेछु। लास्टमा त मलाई नै हार मान्नु पर्यो, अब के गर्ने उपाय नै नभएपछि। म चाहिँ पुरा थाकिसकेको छु। लु अब चाहिँ नहुने रहेछ, अब बच्चालाई सुताएर मात्र नुहाउने रहेछु भनेर म चाहिँ अब मनमा सन्तोष राखेर अब चाहिँ बच्चालाई लिएर जान्छु गाउँतिर। घरको हल्का फुल्का सरसफाइ गरिसके पछाडि नानीहरूको खाना खाने टाइम पनि भइसकेछ। र खानामा चाहिँ आज मैले बनाएँ सिम्पल खाना। मेरो छोरीलाई चाहिँ आलु मात्र मनपर्छ क्या सब्जीमा, अरू केही मन नै पर्दैन। अरू केही सब्जी बनायो कि मुखबाङ्गो गर्न थालिहाल्छ। आलुको भुजिया भनेपछि त एकदम खुसी भइहाल्छ। मेरो छोरा चाहिँ खानाको मामलामा ठिक छ, जे दियो भने पनि मजाले खान्छ। अहिले त ठिकै छ, भोलि पर्सि अब त्यसको पनि के हुन्छ कोनि। सानोमा त छोरी पनि राम्रै थियो नि, ठुलो भएपछि पो यो खाँदिनँ त्यो खाँदिनँ भन्नु थाल्यो। आलु मात्र बनाइदिनु, मलाई त यो नबनाइदिनु भनेर भन्छ। अघि त्यत्रो कुद्दा कुद्दा भएर होला कि यसलाई पुरा थकावट लागिरहेछ, खाँदा खाँदै सुत्ला जस्तो भइसकेछ। मेरो छोरा चाहिँ राति ढिलो सुत्छ नि त, त्यही भएर दिउँसो चाहिँ त्यसलाई छिट्टै निद्रा लाग्छ। म पनि छिटो छिटो खुवाइहाल्छु, नभए त यो पनि खाँदैन सुतिहाल्छ। ल अब बल्ल बल्ल खाना खुवाइसकेर बच्चालाई फ्रेस बनाइदिइहालेँ, किनभने अब सुतेपछि भरे बेलुका मात्र उठ्छ नि त, अनि फेरि नुहाउनै मिल्दैन। त्यही भएर नुहाइदिइहालेपछि ढुक्कै भइहाल्छ नि त म पनि। अब अलिक बेर नानीलाई सुताएपछि नानी सुत्छ, पछि म पनि आफ्नो सबै काम गर्नुपर्छ, किनभने बच्चा सुतेको बेलामा त हो नि सबै काम गर्ने, उठेपछि त केही गर्नै दिँदैन।
ल अब सबै काम सकेर नुहाइधुवाइ गरेर म पनि रेडी भएर आइसकेँ अब। अब चाहिँ म पनि एकछिन रेस्ट गर्नुपर्यो। ल आजको लागि यति नै। अब भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि बाई बाई।